Yeah.
श्री भगवान उवाच श्री भगवान उवाच भूये एव महाबाहो भूये एव महाबाहो शृणु मे परमं वच शृणु मे परमं वच यत्ते हम परि प्रियमाणाय यत्ते हम प्रियमाणाय वच्छामि हितकाम्यया वच्छामि हितकाम्यया श्री भगवान उवाच मसँगै दोहोर्याउनु होला अनुमान भगवानले भन्नुभयो हे महाबाहु अर्जुन फेरि सुन तिमी मेरा प्रिय मित्र भएका हुनाले तिम्रा हितका लागि म यस्तो ज्ञान दिन्छु जुन मैले अहिलेसम्म दिएका ज्ञान मध्ये सर्वश्रेष्ठ ज्ञान हो म एकचोटि दोहोऱ्याउँछु अनुहार ध्यान दिएर सुन्नु होला भगवानले भन्नुभयो हे महाबाहु अर्जुन फेरि सुन तिमी मेरा प्रिय मित्र भएका हुनाले तिम्रा हितका लागि म यस्तो ज्ञान दिन्छु जुन मैले अहिलेसम्म दिएका ज्ञान मध्ये सर्वश्रेष्ठ ज्ञान हो तात्पर्य ध्यान दिएर सुन्नु होला धेरै लामो छैन तात्पर्य भगवान शब्दको व्याख्या पराशर मुनिले यसरी गरेका छन् जोसँग सम्पूर्ण शक्ति सम्पूर्ण यश सम्पूर्ण धन सम्पूर्ण ज्ञान सम्पूर्ण ऐश्वर्य र सम्पूर्ण त्याग यी छवटै ऐश्वर्य छन् उहाँलाई भगवान भनिन्छ भगवान श्रीकृष्ण यो धराधाममा उपस्थित हुनुहुँदा उहाँले उपयुक्त छवटै ऐश्वर्यको प्रदर्शन गर्नुभएको थियो त्यसैले पराशर जस्ता महान ऋषिहरूले उहाँलाई भगवानका रूपमा स्वीकारेका थिए अहिले यहाँ श्रीकृष्णले अर्जुनलाई आफ्ना कार्य तथा ऐश्वर्यहरू सम्बन्धी अत्यन्त गोपनीय ज्ञानको शिक्षा दिइरहनु भएको छ पहिला नै सातौँ अध्यायको प्रारम्भसँगै भगवानले आफ्ना विभिन्न शक्तिहरू र ती शक्तिले कसरी कार्य गर्दछन् भन्ने बारे भनिसक्नु भएको छ अब यो अध्यायमा उहाँले अर्जुन समक्ष आफ्ना विशिष्ट ऐश्वर्यहरूको वर्णन गर्नुहुन्छ पहिलेको अध्यायमा उहाँले दृढ विश्वासका साथ भक्ति स्थापना गर्ने आफ्ना विविध शक्तिहरूको स्पष्ट व्याख्या गरिसक्नु भएको छ फेरि यस अध्यायमा पनि उहाँले अर्जुनसँग आफ्ना अभिव्यक्तिहरू तथा विभिन्न ऐश्वर्यहरूका बारेमा चर्चा गर्नुहुन्छ मानिसले भगवानका बारेमा जति जति सुन्दै जान्छ त्यति त्यति ऊ भगवत भक्तिमा दृढ हुँदै जान्छ अन्त मानिसले भक्तहरूको सत्सङ्गमा रहेर निरन्तर भगवानका लीला चर्चाहरू सुन्नु पर्दछ यसो गर्नाले भक्ति भावनाको विकास हुन्छ भक्तहरूका समाजमा हुने यस्ता चर्चाहरू केवल ती व्यक्तिहरूका बीचमा हुन सक्दछन् जो वास्तवमा श्रीकृष्ण भावनाका लागि उत्सुक छन् त्यस्ता चर्चाहरूमा उहाँहरूको भाग लिन
यस्ता चर्चाहरूमा अरूहरूले भाग लिन सक्दैनन्। भगवान अर्जुनलाई स्पष्ट भन्नुहुन्छ, अर्जुन तिमी मेरा अत्यन्त प्यारा छौ, त्यसैले तिम्रो हितका लागि मैले यो चर्चा गरेको हुँ। हरे कृष्ण। समय सक्यो, के गर्ने? यो भगवान्ले श्रीकृष्णले हामीलाई के भन्नुभएको छ भनेदेखि, यो चाहिँ जस्तो हामी नौ अध्याय सकाउँदासम्म भगवान्ले चाहिँ विभिन्न किसिमबाट भगवान्लाई कसरी प्राप्त गर्न सकिन्छ, होइन, कुन कुन बाटोबाट जाँदाखेरि भगवान्लाई हामीले सजिलो प्राप्त गर्न सकिन्छ, अथवा भन्नुपर्दा हामीलाई कुन चाहिँ सजिलो लाग्छ, होइन, अब भक्ति मार्ग सजिलो लाग्छ कि योगाबाट जान सकिन्छ, जसरी पनि भगवान्लाई प्राप्त गर्न सकिन्छ, तर योगा गरेर जाने कि भक्ति गरेर जाने कि होइन भगवान्सँग युद्ध गरेर जाने कि कसरी भगवान्लाई प्राप्त गर्ने, तिमीलाई कुन चाहिँ बाटो सजिलो लाग्छ त्यसरी जाऊ भनेर नौ अध्याय छ भन्नुभयो। नौ अध्याय भनेको चाहिँ हाम्रो गोपनीय ज्ञान, जुन हाम्रो भागवत गीतामा 18 अध्याय हुन्छ, 18 अध्यायमा नौ भनेको ठ्याक्क बिचको अध्याय, बिचमा चाहिँ परम गोपनीय ज्ञान भनेको छ भनेपछि त्यहाँ चाहिँ पुरा भित्रभित्रको गोपनीय के एकदमै भित्रको, जुन हामी होइन भित्रको कुरा हामी कसलाई भन्छ, हामी सबैभन्दा नजिकको साथी सबैभन्दा होइन आफ्नो नजिकको व्यक्तिलाई मात्रै हामी भित्रको गोप्य कुरा भन्छौँ। अब जस्तो मासमा आएर होइन हामी सबै कुरा हाम्रो आफ्नो व्यक्तिगत कुरा सबै भन्दैनौँ नि सबैलाई, तर त्यो व्यक्तिगत कुरा कसलाई भन्छ, हाम्रो एकदमै नजिकको साथी एकदमै नजिकको मित्र होइन त्यसलाई मात्रै भन्छ एकदम प्यारो। यहाँ कृष्णले भन्नुभएको छ कि अर्जुन चाहिँ एकदमै प्यारो भएको कारणले गर्दा मैले तिमीलाई चाहिँ गोपनीय ज्ञान होइन जो यो दिव्य ज्ञान जसरी मैले अहिलेसम्म दिएको पनि सबभन्दा उत्कृष्ट चाहिँ छ भन्नुभएको छ। र यहाँ भगवान्ले के भन्नुभएको छ भन्दाखेरि होइन भगवान् कसलाई भनिन्छ, सुन भन्नुभयो, त्यही भएर हामीले सुन्न जरुरी छ होइन। हाम्रो बानी के छ भनेदेखि, हामीलाई एउटा मुख दिएको छ भगवान्ले, दुइटा कान दिएको छ धेरै सुन थोरै बोल भनेर, तर हामी यो कानलाई बन्द गरेर धेरै बोल्छौँ कि, बोल्न खुब मजा आउँछ मान्छेलाई होइन, सुन्नलाई गाह्रो हुन्छ, सुन्दा सुन्दा हामीलाई निन्दा लाग्छ, मलाई पनि निन्दा लाग्छ यहाँ कथा सुन्दाखेरि होइन, ओहो कति लामो कथा निन्दा लाग्न सक्छ, तर बोल्दाखेरि दुई घन्टा बोलौँ तर मलाई गाह्रो हुँदैन, किनभने हाम्रो बोल्ने बानी बच्चादेखि भइसक्यो क्या, सुन्ने बानी छ, त्यही भएर हामीले चाहिँ सुन्ने प्र्याक्टिस गर्नुपर्छ, जति सक्दो धेरै सुन्ने कम बोल्ने, जसले बढी बोल्छ बढी बोल्ने मान्छेले गल्ती नै गल्ती गरेको हुन्छ, त्यही भएर हामीले एकदमै कम बोल्नु चाहिँ एकदमै राम्रो बुद्धिमानी होइन। हामी यसो अब अहिले त फिल्म सिम हेरिँदैन, पहिला पहिला फिल्म हेर्दा पनि अलिक शान्त गम्भीर मान्छे, हो यो मान्छे ठिक चाहियो जस्तो लाग्थ्यो होइन, मलाई चाहिँ त्यस्तो लाग्छ क्या, जो मान्छे गम्भीर छ धेरै बोल्दैन होइन, त्यो मान्छे कस्तो राम्रो फलाते मान्छे रहेछ जस्तो लाग्छ, कोही मान्छे प्याट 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 बोलेको छ उसको कुरो सुन्दा सुन्दा दिक्क लाग्छ मान्छेलाई होइन, त्यसले गर्दाखेरि कम बोल्नु एकदम बुद्धिमानी हो। अनि यहाँ आज हाम्रो शिवरात्रि पनि भएको हुँदाखेरि मलाई शिवजीको चर्चा गर्नु खुब मजा आउँछ है, तर हाम्रो आज टाइम छैन, तैपनि शिवजी यहाँ भनिएको छ होइन, छवटा ऐश्वर्य चाहिँ भगवान्सँग मात्रै छ, श्रीकृष्णसँग मात्रै छ भनेदेखि अरू अरूसँग पनि छ, जस्तो यो संसारको व्यक्तिहरूसँग पनि छ, कसैसँग धन धेरै छ, कोही एकदमै सुन्दर छ, कोही एकदम बलियो छ होइन, तर सबै छवटा गुण चाहिँ सबै व्यक्तिमा कहीँ पनि पाइँदैन, र यो शिवजीमा पनि पाइँदैन, ब्रह्माजीमा पनि पाइँदैन होइन, जस्तो शिवजी होइन शिवजीमा पनि शिवजी एउटा आवरण, उहाँले चाहिँ जुन तम्मो गुणलाई स्वीकार गर्नुभएको शिवजीले होइन, किनकि एउटा अफिसको स्टाफलाई होइन कसैले चाहिँ फाइनेन्स हेर्नुपर्ने हुन्छ भने कसैले के कसै हेर्नुपर्ने हुन्छ, भागवत छुट्याइदिएको हुन्छ, त्यसै गरेर शिवजीलाई पनि तम्मो गुणको भाग चाहिँ उहाँलाई परेको थियो, त्यसले गर्दाखेरि शिवजीले तम्मो गुणलाई अँगाल्नु भएको छ। एउटा जुन एउटा जस्तो प्रहरीको एउटा ड्रेस छुट्टै हुन्छ होइन, आर्मीको ड्रेस छुट्टै हुन्छ, अनि वकिलको छुट्टै हुन्छ, डक्टरको छुट्टै हुन्छ, पाइलटको छुट्टै हुन्छ, विभिन्न किसिमको त्यस्तै ड्रेस लगाए जस्तै शिवजीले पनि एउटा तमोगुणको ड्रेस लगाउनु भएको होइन, तर सब शिवजीलाई आज मान्छेहरू पुरा बाटोमा पनि लडिरहेछन्, म आउँदाखेरि पनि बाटोमा देखाएको थिएँ कि पुरा खाएर, आज किन शिवरात्रि हो नि त होइन, भाङ धत्रो खाएर लड्ने, तर शिवजीले कहिले पनि भाङ धत्रो खानु भएन कि, शिवजीको बदनाम गर्नको लागि र शिवजीलाई चाहिँ हामीले जुन नसालु पदार्थ खान्छौँ त्यो नसालु पदार्थ खाएको चाहिँ हामी शिवजीको भक्त भनेर देखाउनको लागि मान्छेले चाहिँ नसालु पदार्थ खान्छन्, वास्तवमा शिवजीले नसालु पदार्थ कहिले पनि खानुहुन्थेन, र शिवजी यस्तो आशुतोष यस्तो भगवान् हुनुहुन्छ होइन, उहाँ चाहिँ एकदम छिटोभन्दा छिटो खुसी हुन्छ, किन खुसी हुन्छ छिटो भन्दाखेरि उहाँ जहिले पनि भगवान् रामको जप गरेर बस्नुहुन्छ कि होइन, अब हामी पनि हामी जहाँ तुच्छ व्यक्ति केही छैन, कतिले नाटक गर्छौँ कि जप गरे भनेर, हामीलाई पनि जप गर्ने बेलामा कोही मान्छे आएर बोल्यो उसलाई छिटो छिटो जवाब दिएर पठाइदिन मन लाग्छ कि हामी उसँग गफ गरेर बस्दैन जप गर्ने टाइममा, अर्को त गफ गर्न मन लाग्छ नै होइन, तर जप गर्ने टाइममा यदि कोही व्यक्ति आउँछ भनेदेखि अथवा कसैले फोन गर्छ भने त्यो जप गरेको टाइममा
उसले फोन गर्न चाहे पनि फोन गर्ने व्यक्तिले चाहे पनि होइन हामी चाहिँ छिटो छिटो फोन काट्न कोसिस गर्छौँ क्या, छिटो कुरा सकाएर पठाइदिन मन लाग्छ किनकि अब त्यही व्यक्तिलाई दिउँसो फोन गर्नु होइन, उसले फोन राख्न हतार भइसक्यो त यताबाट गफै सकेको हुँदैन कि, हामी त बोलेको बोले गर्छौँ नि त। त्यसै गरेर शिवजी पनि के गर्नुहुन्छ भनेदेखि जुन बेला पनि भगवान रामको जप गरेर बस्नुहुन्छ, त्यसले गर्दाखेरि शिवजीलाई चाहिँ जसले जे मागे पनि छिटो छिटो दिइहाल्नुहुन्छ होइन। शिवजी यस्तो कृपालु हुनुहुन्छ कि होइन, जसले जे चाहन्छ त्यो दिनुहुन्छ क्या उहाँले चाहिँ, उहाँले त्यो यो मान्छेले गलत माग्यो, यो मान्छेले सही माग्यो होइन, अथवा यसले चाहिँ यो मैले वरदान दिँदाखेरि यसले चाहिँ अरूलाई असर गर्छ भनेर शिवजीले हेर्नुहुन्न, त्यो काम शिवजीको होइन, त्यो काम हेर्ने भगवान् विष्णुको काम हो, कृष्णको काम हो। दिनेले दिन्छ जस्तो गरोस्, मैले दिएँ त दिएँ होइन, अब त्यसलाई कसरी उसले युज गर्छ अनि त्यसको परिणाम के त भन्दाखेरि भगवान्ले दिनुहुन्छ। हामी के गर्छौँ भनेदेखि हामीले जुन होइन हामीले जस्तो कर्म गर्छौँ त्यो अनुसार हामीले फल भोगिरहेको हुन्छौँ, हामीले जानेर अथवा नजानेर होइन। अब भक्ति मार्गमा आइसकेपछि बिस्तारै थाहा हुँदो रहेछ कि हामीले दुःख पायौँ अथवा कुनै पनि सजाय पायौँ भनेदेखि मैले यो बेलामा यो गल्ती गरेको थिएँ त्यसको सजाय भोग्दैछु है भनेर चाहिँ महसुस चाहिँ हुँदो रहेछ होइन। त्यसै गरेर शिवजी चाहिँ एकदम आशुतोष भएको कारणले गर्दा छिटो चाहिँ शिवजीसँग हामीले आज यस्तो प्रार्थना गर्नुपर्छ कि होइन, हे भगवान् म चाहिँ भगवान् कृष्णको भक्ति गर्न सकौँ, जप गर्न सकौँ होइन। र म पनि शिवजीको भक्त थिएँ क्या, त्यही भएर शिवजीको अलिकति व्याख्या गर्नु मन लागेको, किनकि म शिवजी एकदम मान्थेँ, मैले सोध्थेँ बच्चादेखि नै होइन, भगवान् भनेको त शिवजी नै हो, किनकि यो हाम्रो नेपालमा धेरै जस्तो शिवजीकै भक्तहरू दुर्गाको भक्तहरू छन् होइन, शिवजी नै ठुलो होला भन्ठान्थे, तर शिवजीको किन भक्त भएको भने शिवजीलाई चाहिँ खुसी पार्न सजिलो, शिवजीले छिटो जे पनि कुरा दिनुहुन्छ होइन। जसरी हामी एउटा पसलमा गयौँ भनेदेखि, पसलमा गएर हामीले चुरोट माग्यौँ भनेदेखि सानो बच्चालाई चुरोट किन्न पठाउनु, पसलले लिएर पठाइदिन्छ, रक्सी पनि दिन्छ, जे पनि दिन्छ, किन उसलाई मतलब छैन कि उसलाई पैसासँग मात्र मतलब छ, तर आफ्नो बाबामासँग चाहिँ सानो बच्चाले चुरोट माग्यो रक्सी माग्यो भने त बाबामा त पिट्छ नि त। त्यसै गरेर भगवान् श्रीकृष्णले के भन्नुभएको छ भने हामीलाई जे चाहिन्छ त्यो दिन्छु, तिम्रो जे छ त्यसको सुरक्षा पनि मै गर्छु भन्नुभएको छ होइन। तर शिवजीलाई त्यसमा मतलब छैन, किनकि जसरी रावणले होइन रावणले माग्यो शिवजीले दिनुभयो वरदान होइन, अब भस्मासुर जस्तो व्यक्तिले वर माग्यो होइन उहाँलाई पनि दिनुभयो बिचरा, अनि शिवजीकै टाउकोमा चाहिँ हात राख्न आएर उसले चाहिँ शिवजीलाई मार्ने कोसिस गर्यो, त्यस्तो हुँदा पनि शिवजी किनभने उहाँको त्यो भक्तिमा बाधा नहोस् भनेर छिटो छिटो दिनुहुन्छ होइन। जब शिवजीले होइन समुद्र मन्थन गर्दाखेरि, समुद्र मन्थनको लामो व्याख्या छ, समुद्र मन्थन गर्दाखेरि त्यहाँबाट पहिला विष निस्क्यो, त्यस्तो कृपालु हुन्छ कि शिवजी होइन, विष निस्किने बित्तिकै, किनभने हामी जे पनि जब हामी जप गर्न थाल्छौँ सुरु सुरुमा भक्तिमा आउँदाखेरि पनि हाम्रो अनर्थहरू धेरै गहिरा हुन्छ क्या, कति मान्छे बिरामी हुने होइन, कति मान्छेलाई चाहिँ नराम्रो सपना आउने, जब सुरु सुरुमा जप गर्दा त्यस्तो हुन्छ अरे मलाई चाहिँ भएन भगवान्को कृपाले होइन, अनि त्यस्तो पनि सुन्नमा आएको छ। अनि त्यति बेला मान्छेले के गर्छ भनेदेखि ओहो यो जप गरेपछि त मेरो धन नराम्रो मात्रै भयो होइन, नराम्रो मात्रै भयो त्यसले गर्दाखेरि जप गर्न छोड्छु भने, धेरै मान्छेले जप गर्न छोडेका छन्, जसले मैले नै कसै कसैले जप मलाई दिएको उनीहरूले पनि छोडेँ क्या, होइन जो जप गरेपछि मैले सपना एकदमै नराम्रो देखेँ मलाई झन् गाह्रो भयो भन्ने पनि आयो कुराहरू होइन। सुरु सुरुमा चाहिँ त्यो अनर्थहरू निस्केर जान्छ क्या, हाम्रो चाहिँ नराम्रो चिजहरू चाहिँ निस्केर जान्छ, अनि हाम्रो जुन एउटा घटना घट्नुपर्ने थियो त्यति बेला, तर हामीले जप गरेको कारणले गर्दाखेरि त्यो ठुलो घटनालाई सानो भयो, तर हामीलाई थाहा छैन कि मैले जप गरेको कारण नराम्रो भयो, त्यो होइन कि जप गरेको कारणले ठुलो घटनाबाट बच्यो भने चाहिँ सोध्दैन मान्छेले होइन। त्यही भएर अनि समुद्र मन्थन गर्दा पनि पहिला के निस्किन्छ, विष निस्क्यो, विष निस्किसकेपछि अब सबैलाई हाहाकार मच्यो, त्यहाँ त एकदमै हलाहल विष निस्क्यो, अनि त्यो विष चाहिँ भगवान् शिवजीलाई होइन भगवान् विष्णुले गएर भन्नुभयो कि यो विष चाहिँ अब तपाईँले खाइदिनु पर्यो, हेर्नु है कति सजिलो कुरा, समुद्रको विष हो क्या फेरि होइन, मान्छेलाई होइन चिया खाऊ भन्नु राम्रो कुरा हो, जुस खाऊ भन्नु राम्रो कुरा, विष खाऊ भन्नु राम्रो कुरा होइन नि, तर पनि शिवजी यस्तो कृपालु हुनुहुन्छ कि शिवजीको त्यो शक्ति क्षमता थियो, त्यही भएर भगवान् विष्णुले पनि भन्नुभएको छ, अनि भगवान् भनेर सम्बोधन गरिएको छ त्यहाँ क्या होइन, शिवलाई पनि भगवान् भनेर सम्बोधन गर्छ। कहिलेकाहीँ हामी हाम्रो घरको परिवार कोही बिरामी छ होइन, अनि डक्टरकोमा गएर डक्टरले त बताएको, उसले त उपचार गर्छ, उसको उसले जानेको छ उपचार गर्यो, ऊ बाजु हामी उखो हजुर त भगवानै हो मेरो लागि त, किनकि मेरो आफ्नो मान्छे बचाइदिनु भयो, हामी भगवान् शब्द त्यहाँ पनि प्रयोग गर्छौँ नि। त्यसै गरेर शिवजीलाई पनि भगवान् भनेर चाहिँ सम्बोधन गर्नुभएको छ स्वयं विष्णुले पनि होइन, र अनि शिवजीले चाहिँ त्यो विष खाइदिनुहुन्छ, अनि शिवजी यस्तो कृपालु हुन्छ त्यो विष किन उहाँले घाँटीमा राख्नुभयो भन्दाखेरि, शिवजीले त्यो विष निल्यो भनेदेखि त हामीभित्र पनि कति जीवाणुहरू छ नि, जसरी देवताहरूको लागि यो पृथ्वी सानो
सानो एउटा होइन, हामी त्यहाँको एउटा सानो सानो नगर्ने हामी कमिला जस्तो, हामी कमिलालाई नचिने जस्तै होइन, माथिबाट पनि हामीलाई चिन्दैन क्या होइन, हामी चाहिँ सोच्छौँ कि हामी कति राम्रो होइन, कोही के कोही के आफ्नो उपाधिहरू छ यहाँ, तर उहाँहरूको लागि एउटा कमिलो कि केही पनि होइन। त्यसै गरेर शिवजीले आफ्नो पेटभित्र भएको त्यो जीवाणुहरू मर्छ भनेर उहाँले चाहिँ आफ्नो घाँटीमा त्यो विषलाई अड्काएर राख्नुभएको छ होइन। शिवजी भनेको त्यस्तो कृपाल हुनुहुन्छ र उहाँ चाहिँ जहिले पनि भगवान्को भक्ति गरेर बस्नुहुन्छ, भगवान्को सेवा गरेर बस्नुहुन्छ, भगवान्को नाम जपेर बस्नुहुन्छ। र अनि उहाँले अमरनाथ होइन, अमरनाथ गुफामा गएर चाहिँ उहाँले माता पार्वतीलाई एउटा कथा भन्छु म शिवजीको, नारद मुनिलाई हामी झगडाको रूपमा झगडा पार्ने होइन अथवा कुरा लाउने हामी कसैलाई भन्नुपर्दाखेरि कस्तो नारद रहेछ यो त होइन, कुरोटे उसको कुरा उसलाई लाउने उसको कुरा उसलाई लाउने भनेर हामी चिन्छौँ नारद मुनिलाई। वास्तवमा नारद मुनि भनेको चाहिँ किन त्यस्तो व्यक्ति हुनुहुन्छ भनेदेखि उहाँले चाहिँ दैत्य दानव होइन राक्षस देवता गन्धर्व किन्नर सबैजनाको उहाँको हितैषी हुनुहुन्छ क्या, उहाँको लागि कोही पनि परचक्री छैन, सबैजनालाई चाहिँ उहाँले समान रूपले हेर्नुहुन्छ, त्यसले गर्दाखेरि सबैको कुरा एकअर्कालाई भनिदिनुहुन्छ। अनि एक दिन चाहिँ पार्वती माता पार्वती चाहिँ आफ्नो अब उहाँहरूको त घर छैन बिचरा होइन, त्यत्रो व्यक्ति त घरै छैन उहाँहरूको, अनि बसिरहनु भएको थियो उहाँहरूको त्यो एउटा रुख छ वरको रुख छ वरको मुनि बस्नुभएको थियो। अनि आएर नारद मुनिले भन्नुभयो कि अनि तिम्रो अब किनभने त्यो बिहे चाहिँ नारद मुनिले गराइदिनु भएको थियो, शिवजीको र पार्वतीको बिहे नारद मुनि बिचको के भन्छ त्यसलाई लमी चाहिँ नारद मुनि हुनुहुन्थ्यो होइन, अनि त्यही भएर अब आफूले बिहा गरिसकेको व्यक्तिको त्यसो हेरचाह गर्नुपर्छ, मान्छेले के छ कस्तो छ सो गृहस्थ जीवन कस्तो बितिरहेछ भनेर नारद मुनि जानुभयो। अनि पार्वती तिमी खुसी छौ नि, तिम्रो ठिक छ नि गृहस्थ, एकदम ठिक छ राम्रो छ, अनि तिम्रो बिचमा सबै कुरा त आदान प्रदान हुन्छ नि, केही कुरा त लुकाउँदैन नि, जब श्रीमान श्रीमतीको बिचमा कुरा लुक्छ तब त्यहाँ दरार पैदा हुन्छ कि होइन, त्यही भएर कसैको अगाडि पनि होइन आफूले चाहिँ हरेक कुराहरू चाहिँ चाहे जस्तो बरु जस्तो सुकै गल्ती गरे तापनि आफूले कुरा चाहिँ भन्नुपर्छ क्या, एकछिन गाली खाइन्छ तर त्यो गल्तीले गर्दाखेरि जिन्दगीभरि पस्ताउनु भन्दा बरु एकछिन गाली खान राम्रो हो नि त। अनि उहाँले भन्नुभयो कि पार्वतीले हामीभित्र त केही कुरा लुक्दैन, सबै कुरा हामी चाहिँ एकदम स्पष्ट भन्छौँ, हाम्रो त केही झगडा छैन, एकदम राम्रो छ हाम्रो जिन्दगी, एकदम खुसी साथ बितिरहेको हुन्छ। अनि तिमीलाई थाहा छ शिवजीले त्यो घाँटीमा लगाएको त्यो मुण्ड मालाहरू छ नि, त्यो कसको माला तिमीलाई थाहा छ? मैले त कहिले सुन के सबै कुरा थाहा छ भन्छौ तिमी त, तिमीलाई त थाहै रहेछ त्यसो भए त होइन, त्यो मुण्ड माला त उहाँले जतिजनासँग बिहे गर्नुभएको थियो उहाँहरूलाई बिर्सिन नसकेर उसको चाहिँ त्यो त्यो माला लगाएर बस्नु, त्यो कति प्रेम गर्नुहुन्थ्यो उहाँले, तिमीलाई कति प्रेम गर्नुहुन्छ त मलाई थाहा छैन भने उहाँले त्यो भड्काइदिएर जानुभयो। त्यसपछि पार्वती अवसर हेर्नु, झगडालाई केही चाहिँ चाहिँदैन, घरमा झगडा पार्नु छ भने एउटा व्यक्ति आइदिनुपर्छ, सानो कुरा भनिदिनुपर्छ, त्यसपछि सुरु भइहाल्यो। त्यसपछि पार्वती र शिवजी कहिले आउनुहुन्छ म झगडा गर्नु भने मलाई तातेर बसमाथि, त्यहाँमाथि पनि अब हामी स्त्रीहरूको अलिक छिटो रिस हुन्छ क्या, पुरुषहरूले चाहिँ सोचे सम्झी रिसाउँछन् होला होइन, स्त्रीहरूमा चाहिँ झडङ्ग आउँछ झडङ्ग बिर्सी पनि हालिन्छ नि त। अनि त्यसपछि शिवजी आउनुभयो, सधैँभरि त भए त पार्वती चाहिँ कमाण्डो लिएर हात खुट्टा धुन जानुहुन्थ्यो, त्यो दिन आउनु भएन। अनि शिवजी यसो हेर्नुभयो, अनि के भयो तिमीलाई ठिक छ? ठिक छ अब हुन्छ नि रिसाएको मान्छे कसरी बोल्छ होइन, ठिक छ भन्नुभयो। अनि त्यसपछि अनि के आज घरमा कोही आएको थियो भनेर सोध्नु, उहाँले कोही आएको छैन भने होइन, कोही त आज पक्का कोही आएको होला, नारद मुनि आएको हो भनेर किनकि नारद मुनि त्यस्तो व्यक्ति हो होइन, उहाँले मात्रै भन्न सक्छ अरूले भन्न सक्दैन कि। अनि त्यसपछि हो भन्नुहुन्छ उहाँले, अनि के भयो तिमीलाई, नारद मुनि के भन्न गयो भन्नुहुन्छ, अनि पहिला मलाई यति भन्नुहोस् कि हजुरको घाँटीमा लगाएको यो मुण्ड माला कसको हो, मलाई त्यो मात्रै चाहियो भन्नुहुन्छ। त्यसपछि अनि खेरि शिवजीले भन्नुहुन्छ कि होइन, तिमीलाई नारद मुनिले के भनेर गयो त मलाई थाहा छैन, तर यो सबै मुण्डमा तिम्रै हो भन्नुहुन्छ क्या उहाँले, किनकि तिमी चाहिँ जन्मिन्छौ मसँग बिहे हुन्छ, किन शिवकी र शिवजी र पार्वतीको त जहिले पनि उहाँहरू दुईजना जोडी हो क्या। अनि पार्वती चाहिँ मरिरहने, शिवजी चाहिँ कहिले पनि नमर्ने, ब्रह्माजीको उमेर छ, ब्रह्माजीको मृत्यु हुन्छ तर शिवजीको चाहिँ मृत्यु हुँदैन, ब्रह्माजीको तेस्रो नेत्रबाट शिवजी आउनु भएको हो एक हिसाबले भन्दा, शिवजी चाहिँ ब्रह्माजीको छोरा हुनुहुन्छ तर पनि शिवजीको चाहिँ मृत्यु हुँदैन होइन, उहाँलाई एउटा जिम्मेवारी दिएको छ कि यो जब प्रलय हुने काल समयमा चाहिँ शिवजीले चारवटा सुरमा त्यो आफ्नो त्रिशुरमा त्यो हात्तीलाई रोपेर अनि उहाँले ताण्डव नृत्य गरेर चाहिँ यो समाप्त हुन्छ होइन, अनि उहाँलाई त्यो कार्यभार दिएको थियो। अनि अनि पार्वती छक्क पर्नु, अनि मैले यत्रोचोटिमा मरिसकेँ, यत्रोचोटि म जन्म लिइसकेँ त भन्नुहुन्छ क्या उहाँले, अनि हो तिमी त मर्ने जन्मिने गरिरहन्छौ भने, अनि तपाईँ चाहिँ बाँचिरहने म चाहिँ मर्ने कारण के त भनेर उहाँले सोध्नुहुन्छ पार्वतीले। त्यसो भए
किनकि मैले चाहिँ अमर होइन अमर कथा सुनेको छु, अमर कथा सुनेको हुनाले मेरो चाहिँ कहिले पनि मृत्यु हुँदैन। तिमीले अमर कथा नसुनेको हुनाले मृत्यु भयो भने उसी अमर कथा भनेको के हो त, मलाई पनि त्यो सुनाउनु तपाईँलाई मेरो माया लाग्दैन? सधैँभरि भन्नुहुन्छ कि म एकदम हजुरको प्रिय हुँ भनेर आफ्नो प्रिय व्यक्तिलाई त सुनाउनु पऱ्यो नि त कुरा। खोइ मलाई सुनाएको त पहिला हजुर, तिम्रो सुन्ने शक्ति छैन, क्षमता छैन होइन, किनकि सुन्नको लागि धैर्यता चाहिन्छ होइन। धैर्य नभइकन सुन्न सकिँदैन, नसुनिकन बुझ्न सकिँदैन, नबुझिकन प्रेम गर्न सकिँदैन, त्यसले गर्दाखेरि तिमीमा धैर्य छैन। अनि उहाँलाई रिस उठ्यो पार्वतीलाई त, किन धैर्य छैन म चाहिँ होइन, म चाहिँ सुन्न नसक्ने हो र म पनि सुन्छु भनेर उहाँले चाहिँ एकदमै अठोट गर्नुहुन्छ। त्यस भएदेखि किनकि सुन्नको लागि जुनसुकै ठाउँमा गएर जुनसुकै बेला पनि भगवान्को नाम सुन्न त हुन्छ, तर हामीले लिने क्षमता हुँदैन। त्यसले गर्दा त्यो पवित्र स्थानमा मात्रै हामी त्यो लिनु, किनभने त्यो वातावरणले हामीलाई एकदमै प्रभाव पार्छ कि होइन। अनि त्यो वातावरण त्यस्तो सुनसान ठाउँमा गएर सुन्नुपर्छ भनेर उहाँले चाहिँ एउटा गुफामा लानुहुन्छ। गुफामा लगिसकेपछि अनि त्यहाँ चाहिँ चराचुरुङ्गीहरू थिए सबैलाई उहाँले चाहिँ त्यो डम्बरु बजाएर सबजना भाग्छन्, केही रहँदैन त्यहाँ होइन। त्यसपछि उहाँले चाहिँ त्यहाँ भन्नुहुन्छ कि पार्वतीलाई, म चाहिँ अमर कथा सुनाउँछु तिमीलाई, तिमीले ध्यानपूर्वक सुन्नुपर्छ। र अब उहाँ त शिवजी त पुरा डुब्नु पऱ्यो, हामी जस्तो आँखा हेरेर भन्न सक्छौँ हामी त, किनकि किताब पढ्छौँ, किताबबाट भने हुन्छ र पो हामी आँखा हेर्न सक्छौँ नि। ध्यानमा डुब्नु पऱ्यो नि त, त्यहाँ पहिला के भइरहेको थियो, शिवजी आँखा पुरा त्यो ध्यानमा बसेर अनि पहिला के भएको त्यो कथा भन्नुहुन्थ्यो उहाँले। त्यसपछि मैले सुन्नुपर्छ कि तिमीले चाहिँ मलाई हुँ हुँ होइन, जस्तो हामी कथा भन्दाखेरि अँ हो एउटा हुन्छ नि एउटा कथामा कथा हुन्छ यहाँ हेरे कविहरूको एउटा कविहरूको समाज हुन्छ होइन, समाज हुन्छ अरे कविहरूले चाहिँ कविता गोष्ठीमा जान्छन् सबैजना। अब म त गएको छैन, कतिजना जानुभएको होला कविता गोष्ठीमा। कविता भन्ने बेलामा कविहरू लाइन नै बसिरहन्छ होइन। अनि त्यसपछि बाहिर चाहिँ सुन्ने अडियन्सहरू दर्शकहरू टन्न त्यहाँ बाहिर मञ्चभन्दा तल हुन्छ नि, मञ्चमा चाहिँ कविहरू बस्छन्। अनि कविहरूले कविता भन्दाखेरि चाहिँ होइन उहाँहरूले अब कस्तो कस्तो के फुर्का गाँसेर होइन, त्यसको एकदमै फुर्का गाँसेर त्यसलाई चाहिँ एकदम नभएको कुरालाई पनि हो बनाएर कविता हुन्छ नि। त्यसपछि अनि उहाँले कविताको एउटा हरफ भन्छ, त्यो हरफ भनेपछि वा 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 भने जबसम्म ताली बज्दैन तबसम्म उहाँहरूले त्यो कविता अगाडि बढाउँदै बढाउँदैनन् त्यो। अनि त्यसपछि चाहे राम्रो होस् चाहे नराम्रो होस् वा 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 भनेर चाहिँ अनि ताली बजाइदिएपछि अनि उसको अर्को हरफ चाहिँ सुरु हुन्छ अरे कि। त्यसै गरेर हामीले होइन जे भन्दा पनि अलिकति उत्साह होइन, उत्साह दिनुपर्छ क्या बोल्ने मान्छेलाई। बोल्ने मान्छेलाई उत्साह दियो भनेदेखि चाहिँ ओ मैले भनेको किनभने सुनिरहेको छु है अनि भन्न पनि मन लाग्छ नि। अनि शिवजीले त्यही भन्नुभयो कि मैले भन्दाखेरि तिमीले चाहिँ अँ अँ भनेर चाहिँ मलाई सही लगाइरहनु पर्छ है भन्छ। हुन्छ होइन पार्वतीले, त्यसपछि अब सुनिरहने मान्छेलाई वास्तवमा गाह्रो हुन्छ क्या, भन्ने मान्छेलाई गाह्रो हुँदैन, सुनेर चाहिँ गाह्रै हुन्छ। अनि सुन्दा सुन्दा पार्वतीलाई त निन्द्रा लागेको छ बिचरा होइन। अनि त्यहाँ एउटा के थियो भनेदेखि सुगाको चाहिँ एउटा अन्डा थियो त्यहाँ होइन, त्यो सुगाको अन्डा त्यो बच्चा निस्किने बेला भएको थियो, तर त्यो शिवजी डम्बर बजाएपछि त्यहाँबाट सबै सुगाहरू उठेर भाग्यो अनि त्यो अन्डाबाट चाहिँ बच्चा निस्किसक्यो। अब त्यो कथा सुन्दा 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 होइन, अनि उनीहरूले सबै सुनिरहेको थियो। अब पार्वती निधाउनु भयो, अब हँ भनेन भने त शिवजीले कथा रोक्नुहुन्छ, त्यो कथा कसरी सुन्ने त भनेर। अनि के अरे त्यो पार्वती निधाएपछि चाहिँ त्यो सुगाको बच्चाहरू ठुलो भएर उनीहरूले हँ हँ भनेर भनिरहेको थियो। जब कथा सक्नु भयो, कथा सकेर त पार्वती मस्त निन्दामा क्या, उसलाई त केही थाहा छैन होइन। अनि त्यसपछि अनि यो पार्वती यस्तो निधाइरहेछ, मेरो कथामा कसले हँ भन कसले चाहिँ त्यो हुङ्कार लायो त भनेर चाहिँ शिवजीले सोच्नुहुन्छ। अनि यसो हेर्दाखेरि त्यहाँ चाहिँ सुगाको बच्चा रहेछ, अनि त्यो सुगाको बच्चाहरू ठुल्ठुलो उड्ने भइसक्यो भने तिनीहरूलाई लखट्दै लखट्दै जानुहुन्छ। त्यो सुगाको बच्चाहरू कहाँ पुग्छ भन्दा व्यासदेवको आश्रममा पुग्छन्। व्यासदेवको आश्रममा पुगिसकेपछि अनि शिवजीलाई त्यो एकदम रिसाएको र त्रिशुल बोकेर मार्न आएको देखेर व्यासदेवले भन्नुहुन्छ कि तिमी कसलाई लखट्दै आएछौ, के भयो तिमीलाई भनेर सोध्नुहुन्छ। भन्दाखेरि हुन्छ मैले अमर कथा भनेको थिएँ होइन, अमर कथा यो सुगाले सुनेछ, मैले पार्वतीले सुनाएको थिएँ तर यो सुगाले सुनेछ अनि यसलाई मार्न आएको। तिम्रो आफ्नो मुखले आफै भन्छौ कि जसले अमर कथा सुन्छ अमर भइसक्यो होइन, उसलाई तिमी कसरी मार्न सक्छौ त, तिमीले आफैले भनेको कुरामा आफै गलत गर्दैछौ, त्यसले गर्दा तिमीले सुगालाई मार्न सक्दैनौ भनेर चाहिँ उहाँले भन्नुहुन्छ होइन। भने यो भागवतम भनेको भागवत गीता भनेको चाहिँ कस्तो चिज हो नि, यो अमर कथा, अमर कथा भनेको भागवतम हो, जहाँ भगवान्को वर्णन गरिएको छ होइन। त्यस्तो चिज चाहिँ शिवजीले माता पार्वतीलाई अमरनाथ गुफामा गएर भन्नुभएको थियो र हामीले चाहिँ यहाँ भनिरहेका छौँ होइन।
त्यसले गर्दाखेरि हामीले सुन्नुपर्छ, मेन भनेको भगवान्को बारेमा सुन्नुपर्छ। सुनेपछि हामीले भगवान्लाई प्रेम गर्न सक्छौँ, र यो अरू भने जस्तो त्यस्तो सजिलो चिज होइन कि होइन, जस्तो हुन त हो। अहिले पसलमा हामी पनि अब भगवान्को कृपा प्रभुपादजीको कृपाले गर्दाखेरि जताततै भगवद्गीता पाइन्छ होइन, तर भगवद्गीता पाएर होइन हामीले त्यहाँ मात्रै बसेर पढेर हामीले बुझ्दैनौँ क्या, पैसा तिरेर पाइने चिज होइन। जब हामी भक्तको सङ्घमा आउँछौँ, भक्तसँग बस्छौँ, त्यसपछि मात्रै हामीले चाहिँ यसलाई बुझ्न सक्छौँ। र त्यही भएर हामीले शनिबारको एक दिन मात्रै भए पनि भक्तको सङ्घमा आएर होइन भगवद्गीता सुन्ने गऱ्यो भनेदेखि चाहिँ हाम्रो जीवन सफल हुन्छ। र हामीले जहिले पनि भक्तको सङ्घमा आउनुपर्छ भगवान्लाई बुझ्नको लागि, भगवान्को बारेमा सुन्नको लागि, अनि मात्रै हाम्रो जीवन सफल पार्न सकिन्छ। हरे विष्णु शिवा प्रभुपादकि आज हाम्रो महावीर स्वामी महाराजको आयुर्वाद दिवस छ, र हामी उहाँको बारेमा केही चर्चा गर्नेछौँ आज। त्यसले गर्दा हाम्रो क्लास आज एकदमै छोटो गराएको हो, तैपनि मैले यसो मौका पाएर अलिकति भनिदिइहालेँ होइन।